नमस्कार, मैले देखिरहेछु मसँग 5-6 जना जुडिसक्नु भएको छ लाइभको निम्ति है। एकछिन पर्खौँ है, 10-15 जना भएपछि म मेरो लाइभ सुरु गर्नेछु। शुभम सोनहाङ राईज्यूले भन्नुहुँदैछ अल द बेस्ट, थ्याङ्क यू सो मच। प्रशान्तज्यूले भन्नुहुँदैछ हेलो, नमस्ते, हेलो, बेस्ट अफ लक भन्नुहुँदैछ, थ्याङ्क यू सो मच। एकछिन पर्खौँ है, एकैछिन पर्खिदिनुहोस् होला। अलिकति जोडिहाल्नुभयो भने म मेरो कविताहरूतर्फ लाग्नेछु। मैले देखिरहेछु है 15 जना यहाँ लाइभमा जोडिसक्नुभयो है। अनि अलिक समय पनि 7:05 भइसक्यो। म मेरो कविता सेसन है, यो लाइभ सेसन सुरु गर्न गइरहेछु। पहिलो म आफूलाई मेरो परिचय दिन चाहन्छु। मेरो नाम प्रवीणता भुजेल हो। म यहीँ सेल्पु सिटोङको निवासी हुँ। अनि अहिले म एमएससी गर्दैछु इभिएसमा, विश्वभारती युनिभर्सिटी भोलपुर शान्तिनिकेतनबाट। अनि लाइभ सुरु गर्नभन्दा अगाडि म है बर्निङ न्युज अफ लाठपन्चरको टिमलाई है एकदमै धन्यवाद, एकदमै हृदयबाट है धन्यवाद दिन चाहन्छु। हामी एभ्री सन्डे है, हरेक आइतबार देखिरहेछौँ यहाँ एकदमै ठुला है साहित्यको क्षेत्रमा होस् है, म्युजिकको क्षेत्रमा होस्, एकदमै ठुला हरू आउनु भएर है उनीहरूको प्रस्तुति दिएर जानु भइसक्यो। अनि उनीहरू बीच मैले पनि है एउटा यो सौभाग्य पाएँ, तपाईँहरू समक्ष आएर मेरो कविताहरू सुनाउने सौभाग्य पाएँ। म एकदमै धेरै धन्यवाद छु है उज्जवल दादा, प्रफुल्ल अङ्कल, एकदमै धेरै धन्यवाद छ है। तपाईँहरूको बर्निङ न्युज अफ लाठपन्चर अझै धेरै अघि बढोस् भन्ने म है यहाँबाट म अझै तपाईँहरूलाई गुड विसेस दिन चाहन्छु। अनि म है समय खेर नफालौँ, 20 जना है लाइभमा जोडिसक्नुभयो मसँग। हजुरहरूलाई म मेरो पहिलो कविता सुनाउन गइरहेछु। कविताको शीर्षक रहेको छ रुख है। यो रुख कविता धेरैले सुनिसक्नु भएको छ, यो फेसबुकमा पनि मैले हालेकी हुँ। अनि यो रुख कविता चाहिँ मैले कहिले लेख्न गएँ भन्दाखेरि धेरै अहिले है यहाँ दार्जिलिङ, खरसाङ, सिलगढीमा हेरौँ है, धेरै अहिले के भइरहेछ भने साहित्य प्रेमीहरू, हामी जस्ता साना साहित्य प्रेमीहरू जसलाई लेख्नु अनि कविता सुनाउने इच्छाहरू गरेका हुन्छन्, उनीहरूलाई है अकौस्टिक अक्षर जस्ता है, जस्तो पोइट्री कोस्ट थियो, यस्ता टिमहरूले साना प्लेटफर्म है, साना त भन्न सक्दैनौँ, ठुलो नै हो निकै है, हामी जस्ता युथहरूले एउटा प्लेटफर्म दिएका हुन्छन्। अनि त्यसकै निम्ति मैले कविता लानु थियो है। म कविता एकदमै थोरै लेख्छु, कविता एकदमै थोरै लेख्ने गर्दछु, म कोही बेला मात्रै लेख्छु है। अनि कविता नै थिएन, अनि मैले सोचिरहेको थिएँ म के बारेमा लेखौँ भनेर। अनि मेरो घर छेउमा चाहिँ एउटा रुख छ है, त्यो रुख चाहिँ एकदम सुकिसकेको छ, सुक्दै गरेको रुख छ। अनि त्यसको बारेमा मैले कविता लेखेँ। कविता यस प्रकार छ, रुख है। कविता सुनेपछि तपाईँहरूलाई के कसो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा दिन सक्नुहुन्छ। कविता सुनाउन गइरहेछु, केही भुल भए म क्षमा माग्दछु। रुख। सोच हो एउटा रुख छ, सोच हो एउटा रुख छ, सबै रुखहरू जस्तै तर अलिक भिन्नै। सोच हो एउटा रुख छ, सोच हो एउटा रुख छ, सबै रुखहरू जस्तै तर अलिक भिन्नै। सोच हो एउटा रुख छ, सबै पातहरूले त्यागेको, सबै पातहरूले त्यागेको आरिस बेगरको एउटा रुख छ। फुल रङ्ग्याउन नसक्ने रिस बेगरको एउटा रुख छ, फुल रङ्ग्याउन नसक्ने रिस बेगरको एउटा रुख छ। आधा प्राण गुमाइसकेको, आधा प्राण गुमाइसकेको गुनासो बेगरको एउटा रुख छ। सबै रुखहरू जस्तै तर अलिक भिन्नै। सोच एउटा रुख छ। आफूमा अलिक धेरै विश्वास छ उसलाई,
आफूमा अलिक धेरै विश्वास छ उसलाई, तब त खङरङ्ग पातविहीन भए तापनि हावा झेल्छ, झरी झेल्छ, हावा झेल्छ, झरी झेल्छ र झेल्छ उसले आफूप्रतिको घृणा। आटिलो छ ऊ र त उसका कमजोर हाँगाहरूले आउजाउ गरिरहने। आटिलो छ ऊ र त उसका कमजोर हाँगाहरूले आउजाउ गरिरहने परिवार रूपीको चौतारी बनिदिन्छ। दयालु छ ऊ र त आधा प्राण पनि साटी साटी सुनखरी फुलाउँछ, उसले सुनखरी फुलाउँछ। धन्यवाद। यो मेरो पहिलो कविता थियो रुख है। अनि एउटा कविता पढेपछि म कमेन्ट सेक्सनमा जानेछु अनि एक दुईवटा कमेन्टहरू पढेपछि फेरि अर्को कवितापट्टि लाग्नेछु। सदीप तामाङज्यूले भन्नुहुँदैछ, भान्जीलाई धेरै धेरै शुभकामना, अझै धेरै उन्नति गर्दै जानु, आशीर्वाद जेभियर आसिङकोबाट। धेरै धेरै धन्यवाद आसिङ, एकदमै खुसी लाग्यो तपाईँले पनि है आज लाइभ जोइन गर्नु भएर मलाई हेरिरहनु भएको छ। हजुरहरूको आशीर्वाद र एन्करेजमेन्टले मात्रै म यहाँसम्म आइपुगेकी हुँ है। कविता त धेरै लेख्दिनँ तर पनि तपाईँहरूको आशीर्वादले नै म यहाँ छु। विक्रमज्यूले भन्नुहुँदैछ रसिलो शब्दमाला, धेरै धेरै धन्यवाद। शुभशिष तामाङले भन्नुहुँदैछ दामी, थ्याङ्क यू सो मच है, धेरै धेरै धन्यवाद। अनि म अर्को कवितातर्फ गइरहेको छु है। कविताको शीर्षक छ कठपुतली। कठपुतली कस्तो कविता हो भने यो नारीको निम्ति लेखेको कविता हो मैले। कठपुतली है एकदमै हामीले धेरै देखेका छौँ है, नेटमा पनि धेरै देख्छौँ। अलिक ध्यान लगाएर वरिपरि हेऱ्यो भने पनि, आफूले नै हेऱ्यो भने पनि नारीहरूलाई अलिकति है तल्लो दर्जामा राखिएको हुन्छ, अलिकति हेपाइ खाने, अलिकति कस्तो भनौँ, यो हामी सबैलाई थाहा छ। अनि त्यही भएर नै मैले यो कविता लेखेको हुँ कठपुतली। तपाईँहरूलाई के कस्तो लाग्छ है मलाई प्रतिक्रिया दिनुहोस्। कविता सुरु गर्न गइरहेछु। कठपुतली यो नारीको विषयमा हो। कठपुतली नाचिरहन्छ, कठपुतली नाचिरहन्छ, पैतालाले सपना मिच्दै अरू कसैको तालमा। कठपुतली नाचिरहन्छ, पैतालाले सपना मिच्दै अरू कसैको तालमा। आफ्नो चाल ढाल केहीमा अधिकार नभएको कठपुतलीलाई, आफ्नो चाल ढाल केहीमा अधिकार नभएको कठपुतलीलाई आफ्नो सपना मिच्ने बलमा समेत अर्काको अधिकार छ। तर ऊ पटक्कै रुँदैन, किनकि उसलाई सपना देख्ने अनुमति छैन, अनि सपना फक्रेको हेर्ने भाग्य पनि। किनकि उसलाई सपना देख्ने अनुमति छैन अनि सपना फक्रेको हेर्ने भाग्य पनि। कठपुतली कहिल्यै आफ्नो रहिन र उसलाई त्यसमा केही गुनासो छैन। कठपुतली कहिल्यै आफ्नो रहिन र उसलाई त्यसमा केही गुनासो छैन। स्वतन्त्रताको स्वाद कहिल्यै नचाखेको कठपुतली आफ्नो अस्तित्व खोज्नमा केही रुचि छैन। मालिकको सम्पत्ति ऊ संसार कस्तो देख्छ त्यो उसैलाई नै थाहा छ। सोधेमा उसित जवाब छैन, किनकि उसलाई बोल्ने अनुमति छैन। सोधेमा उसित जवाब छैन, किनकि उसलाई बोल्ने अनुमति छैन। बोले पनि उसको आवाजको केही मोल छैन। अर्काको सम्पत्ति बाँच्नलाई अरूमा निर्भर हुनै पर्ने। अर्काको सम्पत्ति बाँच्नलाई अरूमा निर्भर हुनै पर्ने। जन्मन्दा आफूभित्र जति संसार ल्यायो त्यतिमै जुनी काट्न बाध्य कठपुतली आफू जीवित रहेकोमा शङ्का गरी बस्छ। पैतालाले सपना मिच्दै अरू कसैको तालमा। यो मेरो दोस्रो कविता कठपुतली थियो है। अब म कमेन्ट पढ्न लागिरहेछु।
मनिषज्यूले भन्नुहुँदैछ एकदम मिठो लाग्यो, धेरै धेरै धन्यवाद। शुभमज्यूले भन्नुहुँदैछ अति मिठो, किप गोइङ, थ्याङ्क यू सो मच। आदरले भन्दैछ मिठो मिठो, धेरै धेरै धन्यवाद। रुपेश खवासज्यूले भन्नुहुँदैछ बेस्ट अफ लक भान्जी, धेरै धेरै धन्यवाद आसिङ। निर्मला प्रधानज्यूले भन्नुहुँदैछ वाउ, थ्याङ्क यू। मनिषा किरणले भन्नुहुँदैछ, मनिषा किरणज्यूले भन्नुहुँदैछ सेकेन्ड पोइम पनि एकदम राम्रो लाग्यो, ज्यू किप इट अप, थ्याङ्क यू। शुभमज्यूले भन्नुहुँदैछ अति मिठो, किप गोइङ। सरी, मैले कमेन्ट फेरि पढि पठाएछु। कमेन्टहरू पढ्दा है मैले कसैको कमेन्ट छोड्न गएँ या एक्सक्युज मी मिस भइहाल्यो भने म क्षमा चाहन्छु। दिलीपज्यूले भन्नुहुँदैछ कविता राम्रो, एकैछिन, यो एकदमै घरिघरि तपाईँहरूको कमेन्ट एकदमै रिपिट भइरहेको कारणले गर्दाखेरि म एउटालाई रिड गर्न सकिरहेको छुइनँ, म क्षमा चाहन्छु। कविता राम्रो, दिलीपज्यूले कमेन्ट पढ्दैछु। दिलीपज्यूको कविता राम्रो र मिठो छ, भविष्यमा सधैँ उन्नतिको मार्ग मिलोस्, धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब म अर्को कवितापट्टि लाग्नेछु है। अर्को कविता म तपाईँहरूलाई सुनाउन गइरहेछु, एक दिन। यो एक दिन कविता कस्तो बेलामा लेखेको हुँ भने जीवनमा सधैँ खुसी हुँदैन है, हामी सबै खुसी हुँदैनौँ। जीवनमा खुसी साथसाथ दुःखका दिनहरू पनि आउँछन् है। कोही बेला आफू कहाँ छु, आफ्नो है आफू हराएको जस्तो लाग्ने दिनहरू है, यस्ता दिनहरू पनि आउँछ। धेरै आफूलाई प्रश्न है आउने दिनहरू आउँछन्। जीवन जहिले पनि खुसी हुँदैनौँ हामी, उतार चढाव रहिरहन्छ है। अनि यस्तै एक दुःखको दिन भन्दा पनि यस्तै के हुँदै रहेछ है जीवनमा, अब के कसो गर्नुपर्ने है, यो उमेरमा धेरै हुन्छ त्यस्तो है। अनि त्यस्तो बेलामा चाहिँ एक दिन कविता लेखेकी हुँ है। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा भनिदिनुहोस्। मसँग जोडिरहनुभएकाहरू सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले आफ्नो बहुमूल्य समय है मसँग जुड्नु या मेरो कविताहरू सुन्नको निम्ति आइदिनु भयो, धेरै धेरै धन्यवाद। म मेरो कविता एक दिनपट्टि लागिरहेछु। कविता यस्तो छ, एक दिन। एक दिन यस्तो समय आओस्, एक दिन यस्तो समय आओस्, वल्लो घर पल्लो घर कसैले नचिनोस्। एक दिन यस्तो समय आओस्, वल्लो घर पल्लो घर कसैले नचिनोस्। न त आफ्नो भन्ने कुनै ठाउँ होस् न आफन्त, न त आफ्नो भन्ने कुनै ठाउँ होस् न आफन्त। एक दिन यस्तो ठाउँ पुगोस्, एक दिन यस्तो ठाउँ पुगोस्, कसैलाई न त नाम थाहा होस् न ठेगाना, कसैलाई न त नाम थाहा होस् न ठेगाना। अनुहार हेरेर मुसुक्क हाँस्ने कोही नहोस्, अनुहार हेरेर मुसुक्क हाँस्ने कोही नहोस्। न त यी अदृश्य घाउहरू देखेर विलाप गर्ने कोही, न त यी अदृश्य घाउहरू देखेर विलाप गर्ने कोही। एक दिन जीवन यस्तो होस्, एक दिन जीवन यस्तो होस्, शक्तिशाली हिमाल जस्तो होइन, शक्तिशाली हिमाल जस्तो होइन। न त वनै रङ्ग्याउने गुराँस जस्तो, न त वनै रङ्ग्याउने गुराँस जस्तो। बस एक दिन जीवन यस्तो होस्, एक दिन जीवन यस्तो होस्, सानो एउटा शीतको थोपा जस्तै, सानो एउटा शीतको थोपा जस्तै, क्षणमै विलीन भएर शेष हुने, क्षणमै विलीन भएर शेष हुने। तर जति बाँच्छ, तर जति बाँच्छ निर्धक्क टल्किएर बाँचोस्, जति बाँच्छ निर्धक्क टल्किएर बाँचोस्। झरी च्याउ जस्तै, झरी च्याउ जस्तै साना दुर्बल, तर जति बाँच्छ, तर जति बाँच्छ निडर स्वतन्त्र जङ्गली भएर बाँचोस्, तर जति बाँच्छ निडर स्वतन्त्र जङ्गली भएर बाँचोस्। तर जति बाँच्नु छ सबै बाँचोस्, तर जति बाँच्नु छ सबै बाँचोस्। धेरै धेरै धन्यवाद है। यो मेरो एउटा एक दिन कविता थियो, यो तेस्रो कविता थियो। अनि यो कविता मैले है हाम्रो म र मेरो साथी काव्यश्री राई है, यहाँ गाउँकै साथी,
हामीले एउटा ब्लग खोलेका छौँ है, त्यसलाई हामी टेल्स इन टु ल्याङ्ग्वेज नाम दिएका छौँ। त्यसमा पनि यो कविता तपाईँहरूले पाउन सक्नुहुन्छ है। त्यो टेल्स इन टु ल्याङ्ग्वेजको त्यो ब्लगको हाम्रो उद्देश्य के रहेको छ भने हाम्रो नेपाली हामी नेपाली जाति हाम्रो पहाडमा चाहिँ दुईटा भाषा इङ्ग्लिस र नेपाली एकदमै चलेको भाषा हो है। प्रायः जस्तो के भइरहेको छ भने आजकल नानीहरूले नेपाली आफ्नो मातृभाषा भन्दा पनि धेरै इङ्ग्लिसलाई है उनीहरूले माया गरेका भन्दा पनि धेरै पढ्छन्, इङ्ग्लिसमा बोल्न रुचाउँछन् आफ्नो भाषा भन्दा है। तर इङ्ग्लिसमा पढ्नु या इङ्ग्लिस भाषा रुचाउनु नराम्रो भनेको होइन, तर आफ्नो भाषा पनि नपछाडियोस् भनेर चाहिँ कुनै पनि कृति हामीले इङ्ग्लिस वा नेपाली जुनमा पाएका हुन्छौँ त्यसलाई ट्रान्सलेट गरेर है, इङ्ग्लिसमा छ भने नेपाली या नेपाली छ भने इङ्ग्लिसमा ट्रान्सलेट गरेर जुन चाहिँ नेपाली पढ्नेहरूलाई पनि है सजिलो अनि इङ्ग्लिस पढ्नेहरूलाई पनि सजिलो होस् भनेर यस उद्देश्यले हामीले टेल्स इन टु ल्याङ्ग्वेज ब्लग खोलेका छौँ है। अनि हामीले त्यहाँ सधैँ हप्ता दिनको हिसाबमा हामी हालिरहने गर्छौँ। तपाईँले त्यहाँ पनि यो मेरो कविता पाउन सक्ने हुनेछ। त्यहाँ कविता मात्र नभएर हामी कथा है अनि एसे पनि राख्दछौँ, निबन्ध पनि। हाम्रै क्षेत्रका एकदमै फेमस है एकदमै चर्चित कालुसिंह रणपहेलीज्यूले पनि हामीलाई कथा दिनु भइसकेको छ अनि त्यसलाई मेरो प्रिय साथी काव्यले ट्रान्सलेट गरेर हालेका छन्। त्यसरी नै हाम्रो यहाँका एकदमै प्रसिद्ध कथाकार सन्ध्या आचार्यज्यूले पनि हामीलाई उहाँको कथा दिनुभएको छ अनि त्यसलाई पनि है नेपालीमा थियो जुन मेरै साथीले इङ्ग्लिसमा ट्रान्सलेट गरेर हालेको छ है। तपाईँले त्योहरू पनि हाम्रो ब्लगमा गएर पढ्न सक्नुहुनेछ। तपाईँहरूलाई के कस्तो लाग्छ त्यहाँ तपाईँले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। अनि म अब कमेन्टपट्टि जाँदैछु। प्रणयज्यूले भन्नुहुँदैछ दामी सिस फेरि एउटा मिठो जाओस्। थ्याङ्क यू। समिका राई, समिका पनि आएछ। मलाई लाइभ हेर्नु धेरै खुसी लाग्यो। अर्को कमेन्ट छ वाह एमकी गुरुङज्यूले भन्नुहुन्छ वाह मिठो कविता, प्रवीणता नानीलाई उत्तरोत्तर प्रगतिमा मङ्गलमय शुभकामना। धेरै धेरै धन्यवाद। तपाईँ मसँग लाइभमा जोड्नुभयो। अनि कसैको कमेन्ट छोडिन पुग्यो या मैले मिस गरेँ या केही नेटवर्क इस्युले गर्दा आएन भने म एकदमै क्षमा चाहन्छु। जितेन्द्रज्यूले भन्नुहुँदैछ मिठो कविता, धेरै धेरै धन्यवाद। सौगत मुखिया दादाले भन्नुहुन्छ दामी हुँदैछ, धेरै धेरै धन्यवाद। सौगत दादाले एकदमै है एन्करेज गरिरहनु भएको थियो, राम्रो गर्नुपर्छ है, राम्रो गर्नुपर्छ भनेर मलाई भनिरहनु भएको थियो। धेरै धेरै धन्यवाद। तपाईँले पनि आफ्नो है समय लिएर यहाँ आउनुभएको रहेछ, धेरै धेरै धन्यवाद। म अर्को कवितापट्टि जान है म जानेछु। यो कविता छ दिदी र गाउँ। दिदी र गाउँ कविता कस्तो कविता हो भने यो दिदी र गाउँ एकदमै गाउँले कविता हो। म यसलाई गाउँले कविता भन्न चाहन्छु है। गाउँघरमा के कस्तो हुन्छ, गाउँघरको परिवेश कस्तो हुन्छ त्यसको बारेमा लेखिएको कविता हो यो दिदी र गाउँ। केही भुल भएमा म है अहिले नै क्षमा माग्दछु। कवितापट्टि गइरहेको छु। कविताको शीर्षक छ दिदी र गाउँ। दिदी र गाउँ। भालेको डाकसँगै उड्छिन् तल्लो घरको कान्छी दिदी। भालेको डाकसँगै उड्छिन् तल्लो घरको कान्छी दिदी। कहिलेकाहीँ त भालेको डाक पनि पर्खँदैनन् उनी। कहिलेकाहीँ त भालेको डाक पनि पर्खँदैनन् उनी। सुनेथे हिउँदोको कठ्याङ्ग्रिने जाडोमा, सुनेथे हिउँदोको कठ्याङ्ग्रिने जाडोमा दिदीको निधारले जब पटपट पसिनाको धारा फुटाउँछ नि तब निस्कन्छन् रे घाम पनि दोमन गर्दै पूर्वेली डाँडा पछिबाट दिदी फारसबाट घाँसको भारी बोकेर फर्कदा। दिदी फारसबाट घाँसको भारी बोकेर फर्कदा। कान्छी दिदीको खुट्टाले कति जुत्ता देखेको नि, कान्छी दिदीको खुट्टाले कति जुत्ता देखेको नि, तर त्यो निलो गम्बुटले उनको खुट्टा कहिले छोडेन। तर त्यो निलो गम्बुटले उनको खुट्टा कहिले छोडेन। त्यस गम्बुटको छाप नभेटेको बारीले फलफुल उमार्नै मान्दैनन् रे।
त्यस गम्बुटको छाप नभेटेको बारीले फलफुल उमार्नै मान्दैनन् रे। त्यसैले कान्छी दिदी गाउँमा सबैको घर पुग्छिन् बारी खन्न। तल खोलाको बगरमा के गर्दै गरेको भेटिने कान्छी दिदीलाई त्यस खोलाले नै सीमा कोरिदिएको हो कि? तल खोलाको बगरमा के गर्दै गरेको भेटिने कान्छी दिदीलाई त्यस खोलाले नै सिमाना कोरिदिएको हो कि? खोला तरेर उनलाई बजार गएको त्यति देखिँदैन। सायद जुत्ता नभएकोले होला। मिरमिरे उज्यालोदेखि राति गाउँ सबै सुतेपछि मात्र फुर्सद हुने कान्छी दिदी त्यति बसेर गफ गरिरहन रुचाउँदैनन्। त्यसैले साथी पनि कम भएको होला। तैपनि म अलिक पढेको संसार घुम्ने सपना बोकेको मान्छे कान्छी दिदीलाई सोधे, दिदी संसार कत्रो छ? दिदीले हातको कालो मोसो कुर्ताको फेरले पुस्दै भनिन्, संसार मेरो गाउँ जत्रै छ। धन्यवाद। यो मेरो चौथो कविता थियो है। यस कविता पनि तपाईहरूले हाम्रो जुन चाहिँ यो ब्लग छ टेल्स इन टु ल्याङ्ग्वेज, द्विभाषिक कृति भन्छौँ त्यसलाई हामी, त्यहाँ पनि पाउन सक्ने हुनेछ। त्यसलाई है जसलाई नेपाली पढ्न त्यति आउँदैन है, उहाँहरूले इङ्ग्लिसमा पनि या त कस्तो भएछ इङ्ग्लिसमा भनेर हेर्न जान सक्नुहुनेछ। तपाईँहरूको प्रतिक्रिया दिनुहोस् है। तपाईँहरूको सपोर्टले है हामी अझै राम्रो गर्न सक्छौँ भन्ने आशा गर्दछौँ। कमेन्टपट्टि जानेछु। रमेश खवासज्यूले भन्नुहुँदैछ, सुन्दर प्रस्तुति, उत्तरोत्तर प्रगतिको कामना। धेरै धेरै धन्यवाद रमेशज्यू, तपाईँ है लाइभ हेर्न आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अर्को कमेन्ट रहेको छ, आशिष बान्तवा राईज्यूले भन्नुहुँदैछ, वाउ फ्यान्टास्टिक सेस, थ्याङ्क यू सो मच। महेन्द्र थापाज्यूले भन्नुहुँदैछ, अति नै मिठो कविता, धेरै धेरै धन्यवाद। अर्को छ आलोक बान्तवा भाइले भन्नुहुँदैछ, नाइस्ती, धेरै धेरै धन्यवाद। तपाईँहरू है मसँग लाइभमा जोडिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि अर्को कविता है मनोज सुषमा खवासज्यूले भन्नुहुँदैछ, ब्युटिफुल, थ्याङ्क यू सो मच है। अनि समय खेर नफाली है म अर्को कवितापट्टि जानेछु। कविताको शीर्षक रहेको छ पिरती। जसरी शीर्षकले भनिरहेको छ है, यो प्रेमको कथा हो, मायाको कथा हो है। भन्ने गर्छन् नि प्रेममा है या त मायामा मान्छे अन्धो हुन्छ है, त्यसै यो एकदम है मायामा है एकदम गहिरिएर परेको बेलाको यो कविता हो है। कविता कस्तो लाग्छ है तपाईँहरू मलाई भनिदिनुहोस्। कविता सुरु गर्न गइरहेको छु। पिरती, त मलाई जहाँ लान्छस् म त्यही जान्छु, सोच त एउटा अन्धोलाई हात समातेर डोर्याइरहेछस्, म अन्धो भन्दा कम कहाँ छु र। मेरा नजरहरू तमा अल्झिएका छन् र तेरा नजरहरूले जे देख्छ म पनि त्यही देख्छु। त रातोलाई कालो भन् या कालोलाई नीलो, त्यो सब सही हो। त मलाई जतिमा अटाउँछस् म त्यतिमै आँटिदिन्छु। सोच त एउटा दिशा गुमाएकोलाई आश्रय दिएको छस्। मलाई नयाँ नाम दे, म रहिन। अब त मलाई जे भनेर सम्बोधन गर्छस् म त्यही हो, त्यही सही हो। तेरो कठोर व्यवहार र तेरो काँडे वचन म सबै सहिदिन्छु।
तेरो कठोर व्यवहार र तेरो कार्य वचन म सबै सहिदिन्छु। मलाई जति दिन्छस् म त्यतिमै बाँचिदिन्छु। मलाई जति दिन्छस् म त्यतिमै बाँचिदिन्छु। मलाई जतिमा अटाउँछस् म त्यतिमै आँटिदिन्छु। त जे गर्छस् त्यही सही हो, त्यही सही हो। त मलाई जे पढाउँछस् म त्यही पढ्छु। सोच सोच त एउटा नाबालकलाई पढाइरहेछस्। सोच त एउटा नाबालकलाई पढाइरहेछस्। मेरा औलाहरूका बीचमा त कलमलाई जसरी अडाउँछस्, मेरा औलाहरूका बीचमा त कलमलाई जसरी अड्याउँछस्, त्यो जिन्दगीभर त्यसरी नै अडिनेछ। त वर्णहरूलाई तोडिदे, त वर्णहरूलाई तोडिदे र आफ्नै वर्णहरू बना। त्यो नै सही हो, त्यो नै सही हो। अब क रहेन न त ख रह्यो। अब क रहेन न त ख रह्यो। अब कविता तेरो वर्णमा रचिनेछ। अब कविता तेरो वर्णमा रचिनेछ। अब साहित्य तेरो वर्णमा लेखिनेछ। त्यो सही हो, तो सही छस्। धन्यवाद। यो मेरो अर्को कविता थियो। दिक्षेनले भन्दैछ, मेरो प्रिय साथी दिक्षेन लामा, मेरो एकदमै प्यारो साथी पनि मलाई लाइभमा हेर्न आएछ। धेरै धेरै धन्यवाद दिक्षेन। आहा दामी है, थ्याङ्क यू सो मच है। कमेन्ट यति जस्तै लाग्यो। म अर्को कवितापट्टि म जानेछु। मनिषा किरणज्यूले भन्नुहुँदैछ दामी, धेरै धेरै धन्यवाद। अर्को कविता रहेको छ बालापन। बालापन जसरी शीर्षकले भन्छ, यो बालापनकै बारेमा छ है। अनि यो कविता कहिले लेख्न पुगे भन्दाखेरि यसै गाउँघरमा हिँडिरहेको बेलामा यहाँ माथि स्कुलमा मैले नानीहरू खेलिरहेको देखेँ। एकदमै उनीहरूलाई देखेर एकदमै आफ्नो पहिलेको दिनहरू याद आयो। कति छिटो समय बितेछ भन्ने भयो मलाई। अनि म घरमा आएर यो एकदमै छोटो कविता लेखेँ मैले लेख्न पुगेँ, सुरु गर्न गइरहेको छु। बालापन। अनि माया तिमीले थाहै पाउँदैनौ कहिले तिम्रो अनुमति बिना, कहिले तिम्रो अनुमति बिना खोलिने नयाँ जुत्ताको लेस, तिम्रो हराइरहने खाताको बीचको पन्ना, तिम्रो हराइरहने खाताको बीचको पन्ना, अनि नागबेली जस्तै घुमेको तिम्रो किताबको फेद, अनि नागबेली जस्तै घुमेको तिम्रो किताबको फेद, समेट्दा समेट्दै तिम्रो उमेर तिम्रो अनुमति बिना यसरी बितेर जान्छ। तिम्रो उमेर तिम्रो अनुमति बिना यसरी बितेर जान्छ। तिमीले साँचेर राखेका इच्छाहरू, तिमीले साँचेर राखेका इच्छाहरू यसरी हराएर जान्छ। तिमीले रोजेको सपनाको बाटो यसरी घुम्छन् यो गोलाई त्यो गोलाई, तिमीले रोजेको सपनाको बाटो यसरी घुम्छन् यो गोलाई त्यो गोलाई। जिन्दगीको भागदौडमा यति व्यस्त कि आफ्नै बालापनलाई हेर्न तिमीलाई अरू कसैको सहारा पर्नेछ, जसरी मलाई तिम्रो पर्दैछ। यो एउटा सानो कविता बालापन बारेमा थियो है। कमेन्टपट्टि गइरहेछु। कमेन्ट एकदमै यहाँ कमेन्टमा पढ्न मलाई अलिकति अप्ठ्यारो भइरहेछ, म क्षमा चाहन्छु। कसैको कमेन्ट पढ्न मैले बिर्सेँ या छोडियो भने म क्षमा चाहन्छु। इम्के गुरुङज्यूले भन्नुहुँदैछ, यो पहिलाको कमेन्ट रहेछ, क्षमा चाहन्छु। या पुरानै कविताहरू कमेन्ट्सहरू लोड भइरहेको कारणले गर्दाखेरि मैले पढ्नु सकेको छुइनँ। आलोक बान्तवाज्यूले भन्नुहुँदैछ लभली, थ्याङ्क यू सो मच। जितेन्द्रज्यूले भन्नुहुँदैछ प्रेमिल स्वादिष्ट कडक, थ्याङ्क यू सो मच। आलोक बान्तवाज्यूले फेरि भन्नुभएको थिएछ पिरती साँच्चै अन्धो हुन्छ। हजुर ठिकै भन्नुभयो, पिरती साँच्चै अन्धो हुन्छ है। दिक्षेनले भन्दैछ, मेरो प्यारे साथीले भन्दैछ आमालाई पनि मन पर्यो अरे है, राम्रो, धेरै धेरै धन्यवाद दिक्षेन है। अनि दिक्षेनको आमा मेरो प्यारो आन्टी है, मसँग लाइभमा जोडिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। म एकदमै खुसी छु है, म एकदमै ग्रेटफुल छु है, धन्यवाद दिन्छु।
प्रसन्न खवास भुजेलज्यूले भन्नुहुँदैछ वेयर आर यु फ्रम सिस, म सेल्पु सिटोङबाट हुँ। रमन खम्बु राईज्यूले भन्नुहुँदैछ नाइस पोएम रिसाइटेसन मिस, थ्याङ्क यू सो मच तपाईँले है मन पराइदिनु भएको निम्ति। लाडुपज्यूले भन्नुहुँदैछ बालापन मन पर्यो, धेरै धेरै धन्यवाद कविता मन पराइदिनु भएको निम्ति, मसँग लाइभमा जोडिदिनु भएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ। समय खेरो नफाली म मेरो अर्को कविता नयाँपट्टि जानेछु। नयाँ कविता कस्तो हो भने जीवनमा है सबै कुरा अब अन्त भएर जान्छ है, कुनै पनि कुरा मोर्टल हुँदैन या पर्मानेन्ट हुँदैन, सबै पनि जुनै पनि कुरा छ त्यसलाई है रिप्लेस गरेर र त्यसको ठाउँमा नयाँ आउने गर्छ र यो पुरानोको दृष्टिकोणले हेरेर लेखेको कविता हो। जे पनि कुरालाई है नयाँ आउँदा पुरानोको पट्टिबाट हेरेर लेखेको कविता हो यो नयाँ। हजुरहरूलाई कस्तो लाग्छ प्लिज है भनिदिनुहोस्। कविता सुनाउन गइरहेको छु। नयाँ नयाँ तिम्रो त्यो नयाँ नयाँ आउनेहरूलाई भनिदेऊ, तिम्रो त्यो नयाँ नयाँ हरियो मौलाउँदै गरेको पातहरूलाई भनिदेऊ। ए हाँगा ए शक्तिशाली सबैलाई जोडेर राख्ने हाँगा, भनिदेऊ तिम्रो नयाँ आउनेहरूलाई, भनिदेऊ तिम्रो नयाँ आउनेहरूलाई तिम्रै पुरानो ओइलिएर झरेका पातहरूले, तिम्रै पुरानो ओइलिएर झरेका पातहरूले, केवल तिम्रै बेरङ अस्तित्व गुमाइसकेका पातहरूले नयाँ आउनेहरूलाई स्वागत जनाएको छ। तिम्रो नयाँ नयाँ आउनेहरूलाई भनिदेऊ, तिम्रो नयाँ नयाँ आउनेहरूलाई भनिदेऊ, तिम्रो दरिलो अनि धारिलो नयाँ आउने दाँतहरूलाई भनिदेऊ। ए गिजा ए नरम शक्तिशाली गिजा, भनिदेऊ तिम्रो नयाँ आउनेहरूलाई, तिम्रै पुरानो सेतोबाट कालो भइसकेको, तिम्रै पुरानो सेतोबाट कालो भइसकेको दाँतहरूले, केवल तिम्रै काम पुगिसकेका दाँतहरूले नयाँ आउनेहरूलाई शुभेच्छा साँचेको छ। तिम्रो नयाँ नयाँ आउनेहरूलाई भनिदेऊ, तिम्रो त्यो भारभरि सजिएको काँचो हरियो दाउराहरूलाई भनिदेऊ। ए चुल्हा ए आगो झेल्न सक्ने चुल्हा, भनिदेऊ तिम्रो नयाँ आउनेहरूलाई, तिम्रै सुक्खा खङ्ग्रो भइसकेका दाउराहरूले, तिम्रै सुक्खा खङ्ग्रो भइसकेका दाउराहरूले, केवल तिम्रै आफूलाई जलाएर खरानी बनाइसकेका दाउराहरूले नयाँ आउनेहरूलाई आँट अनि बल अनि आफै सल्की आफैलाई जलाई रापिलो कोइला भएर खरानी हुँदै शून्यतामा बिलाउन सक्ने आशिष दिएका छन्। भनिदेऊ ए चुल्हा, भनिदेऊ नयाँ आउनेहरूलाई। धन्यवाद। यो मेरो है अर्को कविता थियो नयाँ। कमेन्टपट्टि जान्छु है। प्रतीक भाइले भन्दैछ दिदी ढिलो भयो है, यो पछाडि मान्छे कविता है दिदी। केही छैन भाइ है, तर पनि आइपुगेछौ तिमी, धेरै खुसी लाग्यो। तिम्रो पनि लाइभ हेरेँ मैले है, म लाइभमा नजोडिन सके पनि पछि मैले गएर तिम्रो सबै लाइभ हेरेँ। कविताहरू धेरै राम्रो असल थियो, तिमी जहिले पनि राम्रो लेख्ने गर्छौ है। धेरै धेरै शुभकामना छ तिमीलाई पनि है, गुड विशेष छ। सुदर्शन रसाइलीज्यूले है ताली दिनुभएको छ, धेरै धेरै धन्यवाद। मनोज सुषमा खवासज्यूले भन्नुहुँदैछ अति नै सुन्दर कविता, धेरै धेरै धन्यवाद। जति पनि मसँग जोडिनु भएको छ, तपाईँहरूको बहुमूल्य समय है यहाँ दिइरहनु भएको छ, मलाई एकदमै प्रोत्साहन मिलिरहेको छ। म एकदमै खुसी छु है, एकदमै एन्करेज फिल भइरहेको छु। अझै लेख्ने म है, अझै मलाई लेख्न मन लागिरहेको छ। तपाईँहरूको यस्तो सपोर्टले गर्दाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद छ है। अनि बर्निङ न्युज अफ लाठपन्चरको यस्तो राम्रो टिमलाई पनि धेरै धेरै धन्यवाद छ। हरेक आइतबार उहाँहरूले है हामी जस्ता साहित्य प्रेमी या अरू कुनै पनि कला क्षेत्रको प्रेमीहरूलाई एउटा प्लेटफर्म दिइरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, म एकदमै है धन्यवादी छु। प्रवेश राईज्यूले भन्नुहुँदैछ टेल्स इन्टु ल्याङ्ग्वेज बारे पनि सुनौँ है।
प्रवेश राईज्यू धेरै धेरै धन्यवाद है, तपाईँ आउनुभएछ लाइभ हेर्नु, धेरै खुसी लाग्यो। टेल्स इन टु ल्याङ्ग्वेज मैले अघि पनि भनेँ है, अनि जति पनि हुनुहुन्थेन उहाँहरूको लागि म फेरि भन्न चाहन्छु, टेल्स इन टु ल्याङ्ग्वेज एउटा यस्तो ब्लग हो है जसमा चाहिँ हामीले इङ्ग्लिस र नेपाली जुन चाहिँ हाम्रो पहाडमा एकदमै चल्ने भाषा छ, इङ्ग्लिस र नेपाली, त्यो बिचको जुन चाहिँ ग्याप छ त्यसलाई हामीले ब्रिज गर्न खोज्ने एउटा ब्लग हो। धेरै हामीले के देख्छौँ भने अहिलेका नानीहरू हामीहरू पनि है इङ्ग्लिसमा बेसी बोल्न रुचाउने, इङ्ग्लिसलाई धेरै प्राथमिकता दिने, इङ्ग्लिसलाई है इङ्ग्लिस नोभल्सहरू पढ्ने, इङ्ग्लिस पोइम्सहरू पढ्ने, इङ्ग्लिस स्टोरीहरू पढ्ने, तर हाम्रो यहाँ नेपालीको कविता कथा अनि उपन्यासहरू चाहिँ छोडिएर गइरहेको छ। त्योहरू पनि हाम्रो भाषाको पनि त्यति नै इम्पोर्टेन्ट छ, आफ्नो भाषा आफ्नो मातृभाषालाई पनि त्यति नै इम्पोर्टेन्स दिउँ भन्ने त्यो उद्देश्य लिएर चाहिँ हामीले यो दुईटा भाषालाई लिएर यो हामीले ब्लग लेखेको हौँ। अनि जति पनि इङ्ग्लिस यहाँ हाम्रो क्षेत्रका कति इङ्ग्लिसमा लेख्ने रुचाउनेहरू हुन्छन्, इङ्ग्लिस जसले पनि लेख्नुहुन्छ उनीहरूको कथा या कुनै पनि कृति हुन्छ हामी नेपालीमा ट्रान्सलेट गर्छौँ, सो द्याट कसैले इङ्ग्लिस पढ्दैछ भने मुनि नेपाली पनि हुन्छ अनि नेपाली पनि पढिदिन्छ कि नेपालीमा पनि रुचि लाग्छ कि भन्ने त्यो उद्देश्यले लेखेका हौँ। अनि हामी धेरै बाहिर पढ्न जान्छौँ, बाहिर आफ्नो साथीहरूले पनि या बाहिरको मान्छेले पनि आफ्नो नेपाली भाषामा लेखेको है कथा कविताहरू उनीहरूलाई पनि सहजै पढ्न सक्ने होस् भनेर, उनीहरूले बुझ्न सक्ने, त्यसको है इन्जोय गर्न सकोस् भनेर त्यसलाई हामी इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्छौँ, सो द्याट उनीहरूले पनि पढ्न सकोस्। हाम्रो धेरै बाहिरका साथीहरू छन् है, बङ्गाली साथीहरू हुन्छन् धेरै जसले नेपाली पढ्न जान्दैन, उनीहरूको निम्ति चाहिँ हामी इङ्ग्लिसमा लेखेका हुन्छौँ। अनि त्यसैले चाहिँ इङ्ग्लिसबाट छ भने नेपाली छ भने इङ्ग्लिस, त्यसरी त्यस्तो उद्देश्य लिएर चाहिँ है हामीले यो टेल्स इन टु ल्याङ्ग्वेज ब्लग खोलेका छौँ। आजसम्म धेरै माया पाएका छ तपाईँहरूले, टेल्स इन टु ल्याङ्ग्वेजले पनि धेरै माया पाएका छ। 1 वर्ष भयो है, 1 वर्ष भयो टेल्स इन टु ल्याङ्ग्वेज खोलेको, अनि निकै दिनहरू भएका छ। हाम्रो इक्जामहरूले गर्दा, हाम्रो सेमेस्टर इक्जामहरूले गर्दाखेरि हामी धेरै पोस्ट गर्न पाएका छैनौँ। अनि तपाईँहरूले सोधिरहनुहुन्छ मेरै साथीभाइ प्रतीक है, सौगत दादाहरूले है, अनि जति पनि हुनुहुन्छ उहाँहरू सबले सोधिरहेको हुन्छ ब्लगमा किन नहालेको, के हुँदैछ, कसो हुँदैछ। धेरै खुसी लाग्छ है, तपाईँहरूलाई पनि हाम्रो ब्लगबाट है केही आशा रहेछ या तपाईँहरूले पनि हाम्रो ब्लग पढिदिनु हुँदो रहेछ भन्ने हामीले चाल पायौँ, एकदमै खुसी छौँ है। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अनि समय खेर नफालौँ है, त्यति त हाम्रो टेल्स इन टु ल्याङ्ग्वेजको बारेमा थियो है, म बेसी बोल्दिनँ। अर्को कविता छ, भर्खर मैले नयाँ कविता भने, अब कविता छ आकाशलाई चेतावनी। यो आकाशलाई चेतावनी कस्तो कविता हो भने यो पनि नारी जातिलाई लिएर लेखेको कविता हो। नारी जाति धेरै हेपिएको त हुन्छ, त्यो हामीलाई थाहै छ, त्यसलाई हामी अस्वीकार गर्न सक्दैनौँ है। धेरै ठाउँमा हामीले अपर्च्युनिटीहरू नपाएका है, हामीलाई हेपिएका यो कुरा त धेरै छँदैछ, तर त्यसमा थप अरू के छ भने डोमेस्टिक भाइलेन्स है, डोमेस्टिक भाइलेन्स, त्यसलाई घरेलु हिंसा पनि भन्छ, त्यसको बारेमा लेखेको हो यो कविता आकाशलाई चेतावनी। कस्तो लाग्छ तपाईँहरू है भनिदिन सक्नुहुन्छ। आकाशलाई चेतावनी। हिजो रातिको हुरी बतास झेलेपछि मैले मेरो एक पाटा सबै गुमाउन पुगे। सायद मेरो बनावट नै यस्तै होला मृदुल। तर आज म प्रश्न गर्दछु आकाश तलाई, त अझ कति घमण्ड गर्छस् आफ्नो रित्तोपनमा। तलाई तेरो नाम समेत दिने मनै हुँ, नत्र त के छस् र अनन्त रित्तोपन बाहेक। म धरती हुँ, म आमा हुँ, म जीवन दिने हुँ। तेरो ठुलो आँगनमा खेलिरहने बादलहरू मैले नै जन्माएकी हुँ। तलाई निलो बनाउने पनि मनै हुँ, यो नबिर्सी आकाश तलाई टोलाइरहने ताराहरू तेरा होइनन्। त बस कहिले नटुङ्गिने रित्तोपन होस्, जसलाई मैले मेरो आकाश बनाएँ।
मेरो मौनतालाई हेला नगर, मेरो मौनतालाई हेला नगर। म मौन छु, म मौन छु, तर कमजोर कतै पनि छुइन, तर कमजोर कतै पनि छुइन। त बस यो याद कर, त बस यो याद कर, त मेरो आकाश हस्, त मेरो आकाश होस्, नत्र तो केही होइनस् अनन्त शून्यता बाहेक, अनन्त शून्यता बाहेक। धन्यवाद। यो मेरो कविता थियो आकाशलाई चेतावनी है। कमेन्टपट्टि गइरहेको छु। आलोक बन्तावाज्यूले भन्नुहुँदैछ, हजुरको कविताले साँच्चै म बालापनमै छु जस्तो लाग्यो। न त सोच न त पीर, केवल खेल्नु कुद्नु, त्यो समय रमाइलो थियो। याद दिइहाल्नु भएको मा दिदीलाई हृदयबाट धन्यवाद। धेरै धेरै धन्यवाद आलोक बन्तावा भाइलाई है, मेरो कविता सुनिदिएकोमा, यसरी है अप्रिसिएट गरेकोमा, यसरी राम्रो है कमेन्ट्सहरू छोडिदिएकोमा म एकदमै खुसी भएँ है। म एकदमै धन्यवादी छु। यस्तो है समयहरू दिएर तपाईँहरू यहाँ आउनुभएको छ, मसँग जोडिनु भएको छ। प्रणेशज्यूले भन्नुहुँदैछ, प्रवीणता एकदमै मिठो लाग्यो, कविता अनि वाचन पनि। धेरै धेरै धन्यवाद प्रणेशज्यू, तपाईँ है आफ्नो समय यहाँ है मसँग लाइभ जोडिनमा आउनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। म अझै है लेख्ने प्रयास गर्छु। म अझै मैले अघि पनि भनिरहेको थिएँ, म एकदमै कोही कोही बेला मात्र लेख्छु, त्यसैले मेरोमा कविताहरू हुँदैन। तर तपाईँहरूको यस्तो सपोर्ट अनि मायाले मलाई अझै लेख्न है मलाई उत्साह हुन्छ, मलाई लेख्न इच्छा जाग्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। मनोज सुषमाज्यूले भन्नुहुँदैछ, अति नै सुन्दर कविता। धेरै धेरै धन्यवाद। तपाईँ सुरुदेखि नै हुनुहुन्थ्यो र अहिले पनि मेरो कविताहरू सुनिरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। प्रवेश राईज्यूले भन्नुहुँदैछ, प्रवेश राईज्यूले भन्नुहुँदैछ, म मौन छु, कमजोर कतै पनि छुइनँ। वाह वाह, आलो कविता सुन्न पाएँ, आभार। धेरै धेरै धन्यवाद प्रवेशज्यू। तपाईँले है जहिले पनि एकदमै सपोर्ट गरिरहनु भएको म महसुस गर्दछु। मैले तपाईँकोबाट जहिले पनि सपोर्ट पाइरहेकी हुन्छु है। तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर एकदमै नयाँ कविता हो, अस्तिको महिना मात्र लेखेको, अनि हिजो अस्तिको दिन हिमालय दर्पणमा पनि छापिएको थियो। प्रतीक थापा भाइले भन्दैछ, मिठो कविता दिदी, सायद न्यू पोएम होला है, पहिला सुनेको थिइनँ। हजुर भाइ, यो एकदमै है नयाँ, म धेरै त लेख्दिनँ, यो नयाँ नै हो है, अस्तिको महिना मात्र लेखेको। एमके गुरुङज्यूले भन्नुहुँदैछ, आकाशलाई चेतावनी, मिठो अभिव्यक्ति। धेरै धेरै धन्यवाद। समय पनि एकदमै कम्ती रहेको छ है। म अर्को कविता शब्दपट्टि जाँदैछु। यो कविता शब्द कविता चाहिँ यो मलाई मेरो साथीले है कविता लेख न भनेर भन्दाखेरि के को बारेमा लेखौँ भन्ने मलाई है त्यो भएकै थिएन। अब कविता कतिको एउटा ट्यालेन्ट हुन्छ है, सरर कविता लेखिदिइहाल्छ, मिठो वाचन गर्छ, एकैचोटि मिठो भइहाल्छ। तर म चाहिँ एकदमै टाइम लाग्छ मलाई कविता लेख्न है, घरिघरि गाह्रो पनि लाग्छ। त्यसरी डेलीको बेसिसमा है या हप्ता दिनको बेसिसमा म कविता लेख्न सक्दिनँ। अनि तर पनि हामी गर्नुपर्छ भनेर है यसरी साथी र म एकजुट हुँदाखेरि मलाई यो शीर्षक दिएको थियो शब्द। अनि यो शब्द कविता त्यसपछि मैले लेखेँ। कविता यस्तो निस्क्यो। कविता कस्तो बारेमा छ भने कुनै पनि एउटा रिलेसनसिपमा हेरौँ है, समयसँगै बदलन्छ र त्यही समयसँगै बदलिँदै गरेको विषयमा नि लेखेको हुँ शब्द। त जब जब बोल्छस्, तैले बोलेको हरेक शब्द सुन्न अघि नै म त्यसको आकृति देख्छु। त जब जब बोल्छस्, तैले बोलेको हरेक शब्द सुन्न अघि नै म त्यसको आकृति देख्छु। अनि जब यी शब्दहरू मेरा कानहरू हुँदै म भित्र पस्छ, म बिलाउने गर्छु। अनि जब यी शब्दहरू मेरा कानहरू हुँदै म भित्र पस्छ, म बिलाउने गर्छु। जसरी मौन बत्ती बिलाउँछ, जसरी मौन बत्ती बिलाउँछ बत्तीको तापले। त बोलेको शब्दहरूले लाखौं रहरका थोपाहरू उमारे, त बोलेका शब्दहरूले लाखौं रहरका थोपाहरू उमारे। यतिकै चुहेर गयो, यतिकै चुहेर गयो। रहर कति गहकिलो थियो होला, रहर कति गहकिलो थियो होला। ताप नहरदा पनि रहरका थोपाहरूले आकार समेत बदलेन।
ताप नरहँदा पनि रहरका थोपाहरूले आकार समेत बदलेन। अब जब तँ बोलिसकिस्, तेरो ओठले भन्दा ज्यादा तेरो मौनता बोल्छ। अब जब तँ बोलिसकिस्, तेरो ओठले भन्दा ज्यादा तेरो मौनता बोल्छ। तेरो अनुपस्थिति बोल्छ र बोल्छ तेरा नजरहरू, र बोल्छ तेरो नजरहरू। बोल्नलाई शब्द नै कहाँ चाहिँदो रहेछ त? बोल्नलाई शब्द नै कहाँ चाहिँदो रहेछ त? तर दुवैपल्ट मनै सिद्धिए, तर दुवैपल्ट मनै सिद्धिए, मनै खङ्ग्रिए। माकुरी माउ जस्तै, माकुरी माउ जस्तै। धन्यवाद। यो शब्द कविता थियो है। मनिष किरणज्यूले भन्नुहुँदैछ राम्रो लाग्यो सबै कविता। किप इट अप। थ्याङ्क यू सो मच है। तपाईँ मसँग जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि अर्को कवितापट्टि लागौँ है। यो कविताको शीर्षक छ बाजेको डोको। यो कविता पनि बाजेको डोको पनि हामीले टेल्स इन टू ल्याङ्ग्वेजमा हालिसकेका छौँ है। अनि यो कविता इङ्ग्लिसमा पनि मेरो प्यारो साथी काव्यले ट्रान्सलेट गरिसकेको छ। वाचन गर्न गइरहेको छु। बाजेको डोको। खुकुरीको धारले निष्ठुरतासँग बाँसको चोया पैसा जस्तै पातुलो काट्छन्। खुकुरीको धारले निष्ठुरतासँग बाँसको चोया पैसा जस्तै पातुलो काट्छन्। तर बलियो यतिको कि त्यही चोयाले बुनेको डोको बोकेर आफूलाई अनि परिवारलाई समेत पाल्न सक्ने मनोबल जतिको। बलियो यतिको कि त्यही चोयाले बुनेको डोको बोकेर आफूलाई अनि परिवारलाई समेत पाल्न सक्ने मनोबल जतिको। डोको र मनोबलमा घमासान युद्ध हुन्छ कोही बेला। डोको र मनोबलमा घमासान युद्ध हुन्छ कोही बेला। अनि कुनै एकको खुकुरीले नाम्लो च्वाट्ट काटिन पुग्छ। डोको भरिको सामान यत्र तत्र छरिँदै डोको खसेर तल्लो कान्लामा पुग्दा पनि न त डोको भाँचिन्छ न मनोबल। तन्देरी हातहरूले समयको गीत सँगसँगै च्याक च्याक गर्दै काटेका चोयाहरूले कैयौँ डोकोहरू बुने। तन्देरी हातहरूले समयको गीत सँगसँगै च्याक च्याक गर्दै काटेका चोयाहरूले कैयौँ डोकोहरू बुने। अब ती हातहरूले डोको बुन्न बाहेक केही जान्दैन। सिप बसेछ कविलाई कलम देख्दा कविताको याद आउने सिप होइन। कविलाई कलम देख्दा कविताको याद आउने सिप होइन। तर छोराको अनुहार देख्दा चोया काटौँ काटौँ लाग्ने सिप। बाध्यतालाई कला कसले भन्ला। हातको आकृति बदलेर गयो तर हातले खुकुरी र चोया बाहेक केही देख्दैन। मानौ चोयाले मात्र होइन सास र समय खर्चदै चोयाको बुट्टाहरूमा कथाहरू यसरी लुकाउँछन् कि लाग्छ चोया कम र अलिक बढी कथाहरूले जिन्दगीको भारी बोक्न डोको बुनिएको हो। लाग्छ चोया कम र अलिक बढी कथाहरूले जिन्दगीको भारी बोक्न डोको बुनिएको हो। यो थियो मेरो बाजे र डोको कविता। कमेन्टहरूपट्टि लाग्छु है। प्रेम सिन्चुरीज्यूले भन्नुहुँदैछ सुन्दर रचना। धेरै धेरै धन्यवाद प्रेमज्यू, तपाईँ आउनुभयो है लाइभ हेर्न, मलाई धेरै धेरै खुसी लाग्यो। एमके गुरुङज्यूले भन्नुहुँदैछ डोको भन्दा मेहनतले बुनेको कविता मिठो। एकदमै धेरै धन्यवाद तपाईँको है कमेन्टले एकदमै खुसी लाग्यो तपाईँको कमेन्ट पढेर है। हजुर सुरुदेखि नै मसँग जोडिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अर्को कविता रहेको छ। युगलज्यूले भन्नुहुँदैछ, धेरै असल नारी जातिको कविता धेरै सुन्न पाउँछौ, तर पुरुष जातिको लागि पनि कविता सुन्न पाऊँ है। हुन्छ, अहिले फिलहाल मेरोमा पुरुष जातिको निम्ति लेखेको कविता छैन। आउँदो दिनहरूमा है म लेख्ने प्रयास गर्छु है, अनि हजुरहरूलाई सुनाउने छु अवश्य नै। प्रतीक भाइले भन्दैछ, मन परेको कविता दिए धेरै धेरै धन्यवाद भाइ। सुमन तामाङ मुक्तानज्यूले भन्नुहुँदैछ, अति सुन्दर यथार्थवादी रचना, धेरै धेरै धन्यवाद सुमनज्यू। सुदर्शन रसाइलीज्यूले भन्नुहुँदैछ, दामी लाग्यो, धेरै धेरै धन्यवाद। जितेन्द्र वास्नेज्यूले भन्नुहुँदैछ, डोको शब्दको मिश्रण धेरै राम्रो, बधाई छ बहिनी, धेरै धेरै धन्यवाद जितेन्द्रज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। शुभम गुरुङज्यूले भन्नुहुँदैछ, दामी दामी, धेरै धेरै धन्यवाद। तपाईँहरू है सुरुदेखि नै मसँग जोडिरहनु भएको छ है। मैले निरन्तर तपाईँहरूको कमेन्ट अनि लाइकहरूबाट है लाइकहरू पाइरहे, तपाईँलाई धेरै धेरै धन्यवाद। अब एकदमै समय पनि छैन है, एकदम 10 मिनट मात्र रहेछ, अनि मैले पनि त्यसरी नै टाइम अनुसार है कविताहरू मिलाएर राखेको थिएँ। अनि मेरो है एउटा कविता, यसलाई है अन्तिम कविता भनौँ है, 1 घन्टाको टक्कै मैले मिलाएर है कविता राखेकी थिएँ। मसँग अन्तिम कविता छ मान्छे। मान्छे पनि नारीलाई नै लिएर लेखेको कविता हो। यो मान्छे कविता मैले कहिले अनि कसरी लेख्न पुगेँ भने, यो कविता मैले पोहोर लेखेको, अनि साना साना कुराहरूले है कोही बेला छिटो मनमा लाग्छ, अनि त्यसैले म कविताहरू त्यसैलाई नै म कविताहरू लेख्ने गर्छु। अनि आन्टीले मलाई भन्नुभयो है, साथीको पिजीमा खाना खाँदै थिएँ, अनि त्यसै मासु खानेको कुरा भयो, तिमी के को मासु खान्छौहरू भन्दै सोध्नुभयो। म त सबैको खान्छु आन्टी भनेर भने। सानैदेखि घरबाट टाढो बसेको है, पिजीहरूतिर हस्टेलहरूतिर, अन्त साथीहरूले के को मासुहरू ल्याउँथ्यो, घर पिजीहरूमा के पाक्थ्यो त्यो सबै खाने गर्छौ, यो अहिले है पिजी हस्टेल बस्नेहरूलाई यो थाहा छ। अनि आन्टीले भन्नुभयो, केटी जाति न घर न जात सबै खानुपर्छ भन्नुभयो। अनि मलाई त्यति बेला मलाई चस्स लाग्यो मनमा है, केटीहरूको जात पनि हुँदैन, घर पनि हुँदैन भन्ने कुराले है। अनि त्यसरी यो मान्छे कविता लेख्न पुगेँ। यो अन्तिम कविता रहनेछ है। मान्छे कविता तर्फ गइरहेछु। मान्छे, म मान्छे, न मेरो जात न मेरो घर, म मान्छे न मेरो जात न मेरो घर, मलाई पनि कहाँ थाहा थियो र, मलाई पनि कहाँ थाहा थियो र, म जातविहीन र घरविहीन छु भनेर। तर सबैले भन्छन्, हाँस्दै भन्छन्, ईर्ष्याउँदै भन्छन्, अनुभव गर्दै भन्छन्। तर सबैले भन्छन्, हाँस्दै भन्छन्, ईर्ष्याउँदै भन्छन्, अनुभव गर्दै भन्छन्। न मेरो जात न मेरो घर, न मेरो इच्छा न मेरो आवाज। म चोखो छुइन, न त म भित्र बग्दै गरेको रगत नै चोखो। हुन पनि बजारको त्यो ठुला साना गल्लीहरूमा गिद्ध नजरले मलाई मेरा अङ्ग अङ्ग चार्ने नजरहरू शुद्ध। तर बस म अशुद्ध। एसिडले त मेरो मात्र छाला कहाँ जल्छ र, तर अहङ्कार, घमण्ड र ईर्ष्या भन्दा माया गर्ने मुटु ठुलो पाएछु, र यो भावनामै चिप्लन्छु, म भावनाले नै चुक्छु। दुःख केलाउन धेरै टाढा कहाँ जानुपर्छ र, घरको चार भित्ताभित्र नै हेरौँ न, दुःखै दुःखले कोतारिएका रेखाहरू लाखौँ छन्। थप्पड र लात अनि मन भाँचिने शब्दहरू सुन्छन् नि भित्ताहरूले, देख्छन् पनि बस बोल्दैनन् मात्र। नत्र भए त
नत्र भए त म एक्लै डल्लो पर्दै आवाजविहीन डाको छोडी छोडी रुँदा शब्दले मात्र भए पनि सान्त्वना दिन्थे होला नि। विचार भित्ता बजारका ती गिद्ध नजरहरूदेखि लिएर घरमा गासै पछिको नुन तेलको बेसी कमी। बजारको ती गिद्ध नजरहरूदेखि लिएर घरमा गासै पछिको नुन तेलको बेसी कमी। आफूले आफ्नै रगत छाला बाडी बाडी आफूभित्र बोकेर जन्माएर हुर्क्याएको बच्चाको हेपाई। आफूले आफ्नै रगत छाला साटी साटी बाडी बाडी आफूभित्र बोकेर जन्माएर हुर्क्याएको बच्चाको हेपाई। सासुबा आमाको खस्रो बोली जुन घरमा जन्मे हुर्के त्यही घरको पाहुना। म जातविहीन घरविहीन मान्छे नौलो मान्छेहरूसँग सम्बन्ध गाँस्दै आफ्नो बनाउन खोज्ने म। नौलो घरलाई दिनहुँ बढाली आफ्नो बनाउन खोज्ने म जातविहीन घरविहीन मान्छे। धन्यवाद। यो मेरो अन्तिम कविता थियो है। मलाई 1 घण्टा दिनुभएको थियो बर्निङ न्युज अफ लाठपन्चरका टिमहरूले है। अनि ठिक्क 1 घण्टा भयो जस्तो पनि लाग्यो मलाई है। अनि म कमेन्टहरू पढ्नेछु है। कमेन्टहरू पछि चाहिँ यो लाइभ है अन्त गर्नेछु म। कमेन्टहरू यस्तो आएछ। सविताज्यूले भन्नुहुँदैछ नाइस। महेन्द्र थापाज्यूले भन्नुहुँदैछ यसरी लाइभ मिठो मिठो कविता सुन्न र हेर्न पाएकोमा धेरै धेरै धन्यवाद कवियत्री प्रवीणता अनि सम्पूर्ण बर्निङ न्युज अफ लाठपन्चरका सदस्यहरूप्रति। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ महेन्द्रज्यू। तपाईँले आफ्नो है बहुमूल्य समय यहाँ हामीलाई दिनुभयो। बर्निङ न्युज अफ लाठपन्चरका टिम मेम्बर्सहरूलाई त सदस्यहरूलाई त है धेरै धेरै धन्यवाद नै छ। यस्तो प्लेटफर्म है हरेक आइतबार हामीलाई दिइरहनु भएको छ है। अनि हामीसँग जोडिन हुने हरेक दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आफ्नो बहुमूल्य समय है तपाईँले हामीलाई दिनुहुन्छ है। अनि तपाईँहरूको कमेन्ट्सहरूले तपाईँहरूको आशीर्वादहरूले हामीलाई धेरै प्रोत्साहन मिल्छ र लेख्न मन लागेको बेलामा पनि है लेख्नु छोडौँ कि भन्ने हुन्छ कोही बेला। तर हामीलाई लेख्न मन लाग्छ। तपाईँहरूले सुनिदिनुहुन्छ र हामीलाई लेख्न मन लाग्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। आलोक बन्तावाज्यू है अघिदेखि एकदमै सुरुदेखि नै जोडिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। डोको कविता अति राम्रो लाग्यो भन्नुहुँदैछ, धेरै धेरै धन्यवाद। कसैको कमेन्टहरू पढ्न मैले छोडेँ या के भयो भने मतलब बिर्सेँ या नेटवर्क प्रब्लम गर्दा आएन भने म यस सेसन सकेर पनि म तपाईँहरूलाई है यो कमेन्टको रिप्लाई गर्नेछु। अर्को कमेन्ट आलोक बन्तवाले भाइले नै भनेको शब्द कविता कति मिठो। यही शब्द भन्ने कुरा अति मिठो हुन्छ तर यी शब्दहरूमा अलिक भुल भए साँच्चै दिदीले भने चाहिँ मन बत्ती झै बिलाइदिन्छ है दिदी। मिठो लाग्यो दिदी, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यस्तो राम्रो है प्रतिक्रिया मैले पाइरहेको छु। दिक्षेन लामा मेरो प्यारो साथीले है भनिरहेछ एकदमै राम्रो, फेरि नेक्स्ट टाइम पनि यसरी नै सुन्नु पाऊँ है साथी। धेरै धेरै धन्यवाद दिक्षेन है मलाई एकदमै सपोर्ट गरेकोमा है। यसरी नै लाइभहरूमा जोडिदिन्छस् है, मेरो कविताहरू सुनिदिन्छस्, तँलाई धेरै धेरै धन्यवाद। एमके गुरुङज्यूले भन्नुहुँदैछ भविष्यमा पनि यस्तै मिठो कविताहरू फेरि सुन्न पाऊँ। धेरै धेरै धन्यवाद है। म है अवश्य नै है मेरो कविताहरू तपाईँहरूलाई सुनाउने छु। आज तपाईँहरू मसँग जोडिदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। सुदर्शनज्यूले भन्नुहुँदैछ धेरै राम्रो छ है कविताहरू, फ्युचरमा अझै सुन्न पाऊँ। हजुर हुन्छ, म है अवश्य नै है अझै नयाँ नयाँ कविताहरू है नयाँ नयाँ शीर्षकहरूमा नयाँ नयाँ कुराहरूमा म धेरै लेखेर है तपाईँहरूलाई सुनाउने कोसिस गर्छु। रञ्जित देवानज्यूले भन्नुहुँदैछ निरन्तरता रहोस्, बधाई छ, धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी आउनुहुन्छ, हाम्रो कविताहरू सुनिदिनुहुन्छ, तपाईँहरूले आशीर्वाद दिनुहुन्छ र नै हामीलाई लेख्न है अझै लेख्न मन लाग्छ।
अभव्यले भन्दैछ सुन्न नै पाइन हजुरलाई प्रवीणताजी। केही छैन अभव्य है, धेरै हामीले अभव्य, हाम्रो प्रतीक भाइ, सौगत दादा है, हामी सबै हामी है धेरै इभेन्टमा पनि हामीसँगै उयो गर्छौँ, कविताहरू वाचन गर्छौँ। लाइभ पनि मैले है सुन्न पाएकी हुँ। उनीहरूको कविता पनि धेरै असल हुन्छ। अभव्य ढिलै भए पनि आएछौ है, खुसी लाग्यो। यो लाइभ सेसन सकेपछि यो लाइभ भिडियोलाई हामी सेयर पनि गर्छौँ, हेरिदिनुहोस् होला है, जसले हेर्नु पाउनु भएन। अनि यसलाई सेयर पनि गरिदिनुहोस् होला है। प्रवेशज्यूले भन्नुहुँदैछ मिठो मिठो कविता अनि अनुभवहरू साझा गर्नु भएकोमा धन्यवाद, शुभकामना। धेरै धेरै धन्यवाद छ प्रवेशज्यू, तपाईँले पनि धेरै सपोर्ट गरिरहनु भएको मैले है थाहा पाएकी छु। तपाईँले हरेक है जहिले पनि लेख्नुपर्छ भन्ने कुराहरू गरिरहनु भएको हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको पनि गीतहरू कविताहरू सुनिरहनु पाऊँ। प्रतीक भाइले अघि भनेको थिएछ मन परेको अर्को कविता, भाइले निरन्तर सुनिरहेको हुन्छ। वाट्सएपमा पनि है धेरै कुरा म सोधिरहेको हुन्छु भाइलाई, के कसो लाग्यो। हरेकपल्ट भाइकोबाट जवाब आएको हुन्छ, सपोर्ट पाएकी छु। धेरै धेरै धन्यवाद भाइलाई। रेन्दुपज्यूले भन्नुहुँदैछ कविताहरू सुन्दर गहकिलो लाग्यो, त्योभन्दा ज्यादा कविता भन्ने तरिका प्रभावकारी। बधाई छ हजुरलाई। आउँदो दिनहरूका लागि थुप्रै शुभकामना, आशिष छ हजुरलाई। धेरै धेरै धन्यवाद रेन्दुपज्यू, तपाईँहरू आउनुहुन्छ, सुनिदिनुहुन्छ र नै हामीलाई लेख्न अनि सुनाउन मन लाग्छ है। कमेन्टहरू पनि है मैले सबैको पढिसकेँ जस्तो छ है। राजु मेरो एकदमै प्रिय साथी राजु पनि आइपुगेछ, लास्टमा आइपुगे है म त भन्दैछ। केही छैन है, म यो पोस्ट है यो लाइभ हामी सेयर गर्नेछौँ। मेरो साथी अभव्य, राजु जो लास्टमा आयो उनीहरूले हेरिदिनुहोस्, फेरि आफ्नो प्रतिक्रिया राखिदिनुहोस् अनि यसलाई सेयर पनि गरिदिनुहोस् भन्ने है म यहाँबाट भन्छु। अनि अन्त है सबैको अन्तमा आइपुग्यौँ हामी। कविता पनि मैले जति तपाईँहरूको निम्ति प्रिपेयर गरेर राखेको थिएँ है, छुट्याएर राखेको थिएँ, यो म सुनाउने छु भनेर यो सबै सुनाएँ। समय पनि ठिक्क भयो 1 घन्टा है, धेरै लामो जान चाहन्न। जति पनि है दर्शकहरू हुनुहुन्थ्यो अगाडिदेखि नै है, मैले एकदमै तपाईँहरूको सपोर्ट पाएँ, मलाई एकदमै खुसी लाग्यो है। म अझै लेख्ने छु, तपाईँहरूलाई सुनाउने छु। अनि बर्निङ न्युज अफ लाठपन्चरको टिमलाई त है धन्यवाद नभनी हुँदैन। मैले अघि पनि भनिरहेको थिएँ, बर्निङ न्युज अफ लाठपन्चरले हरेक आइतबार असल प्रतिभाशाली व्यक्तिहरूलाई लिइरहनु भएको छ। उनीहरू माझ मैले पनि एउटा ठाउँ पाएँ। यो सुअवसर मलाई है कविताहरू थिएन, तर पनि यो सुअवसर मलाई छोड्न मनै लागेन, त्यसैले म आएँ। अनि हजुरहरूकोबाट पनि एकदमै है आशीर्वाद अनि राम्रो प्रतिक्रिया पाएँ, मलाई धेरै धेरै खुसी लाग्यो है। हजुरहरूलाई म रिक्वेस्ट गर्दछु यो जुन चाहिँ लाइभ मेरो जुन चाहिँ उयो छ सेसन छ, यसलाई सेयर गरिदिनुहोस् होला। आलोक बान्तावरज्यूले भन्नुहुँदैछ मिठो मिठो कविता हजुरबाट सुन्न पाएँ, यसरी फेरि पनि चाँडै पिनोलमा नयाँ लाइभमा भन्नुभएको होला, नयाँ कविता सुन्न पाऊ, अति मिठो कविता, शब्द अर्थ। धेरै धेरै धन्यवाद। राजु पोखरेलले भन्दैछ एउटा सुनिदिउँ न, समय गइसक्यो है। राजु मेरो प्रिय साथीले भनेको छ र म एउटा कविता सुनाउँछु। यो कविता राजुको निम्ति एउटा कविता। मेरो प्रिय साथी एकदमै मलाई उसले पुश गरिरहन्छ एकदमै है, लेख्नुपर्छ, हामी लेखौँ, केही गरौँ है, हामीले लेख्न सुरु गरेका छौँ भनेर भन्छ। त्यसैले उसलाई एउटा यो छोटो कविता, एकदमै छोटो कविता छ। हजुरहरू पनि है प्लिज सुनिदिनुहोस् होला। मेरो साथीले भनियो र मैले है कविता वाचन गर्न गइरहेको छु। यो कविता मायाको बारेमा छ है। अभव्य पनि लास्टमा आएको थियो, अभव्य र राजुको निम्ति है यो कविता। सिलगढी जाँदाखेरि हामी कोरोनेसन ब्रिजहरू भएर जान्छौँ, नदी देख्छ, सुन्दर टिस्टा नदी देख्छ। त्यो नदीलाई देखेँ अनि मलाई कविता लेखौँ लाग्यो। अनि मायाको कविता लेखेँ। कविता यस्तो छ, एकदमै छोटो छ। माया होस् त नदी जस्तो, माया होस् त नदी जस्तो, विशाल त्यो अटल पहाडलाई पनि चिथोरी बाटो बनाउने।
माया होस् त नदी जस्तो विशाल त्यो अटल पहाडलाई पनि चिथरी चिथरी बाटो बनाउने। माया होस् त आकारविहीन थोपा थोपा गाँसिएर बनेको नदी झैं। माया होस् त आकारविहीन थोपा थोपा गाँसिएर बनेको नदी झैं। उसलाई रोक्ने चट्टानलाई पनि टुक्रा टुक्रा पारी त्यसको अस्तित्व मेटाइदिने। उसलाई रोक्ने चट्टानलाई पनि टुक्रा टुक्रा पारी त्यसको अस्तित्व मेटाइदिने। माया होस् त उतौलो नदी जस्तो पहाड पर्वत केही नदेख्ने। पहाड पर्वत केही नदेख्ने, देख्ने त बस उसलाई पर्खिरहेको उसको समुद्र। देख्ने त बस उसलाई पर्खिरहेको उसको समुद्र। घरिघरि समुद्र तटमा आउँदै बाटो हेर्दै फर्कने उसको समुद्र र छालहरू। घरिघरि समुद्र तटमा आउँदै बाटो हेर्दै फर्कने उसका समुद्र र छालहरू। धन्यवाद। यो अन्तिम कविता रहेको थियो मेरो प्यारो साथी राजु र अभव्यको निम्ति, जो ढिलो आएको थियो है। राजु र अभव्यले पनि एकदमै धेरै राम्रो लेख्छ है। उनीहरूको फेसबुक पेजमा गएर या युट्युब भिडियोजहरूमा पनि धेरै पाउन सक्नुहुन्छ। अभव्य र राजु अनि प्रतीक अनि सौगत दादाहरू सबैजनाको है एकदमै राम्रो लेख्छ उनीहरूले पनि है। हामी सबैजनाले तपाईँहरूकोबाट माया पाएका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हामी जस्ता है ससाना साहित्य प्रेमीहरू, कविता प्रेमीहरूलाई पनि तपाईँहरूले यसरी आफ्नो राम्रो फिडब्याक दिएर हामीलाई है अझै एन्करेज गर्नुहुन्छ। अनि यति छ है। म अलिकति कमेन्टहरू पढ्छु अनि है यही एन्ड गर्दछु। दिक्षेनले भन्दैछ मेरो फेभरेट। धेरै धेरै धन्यवाद दिक्षेन मेरो कविता मन पराएको निम्ति। गणेशज्यूले भन्नुहुँदैछ कविताको आकाशमा एउटा उज्यालो तारा चम्किएको पाइयो। शुभकामना हजुरलाई। धेरै धेरै धन्यवाद तपाईँको कमेन्टले है एकदमै खुसी लाग्यो। मलाई एकदमै खुसी लाग्यो। तपाईँहरू आउनुहुन्छ, तपाईँहरूको माया र आशीर्वादले नै हामी अघि बढ्छौँ। राजुले भन्छ मजाको आयो, थ्याङ्क यू। धेरै धेरै धन्यवाद राजु, तिमी है अन्तमा भए पनि आयो। हरेकपल्ट सपोर्ट अनि एन्करेजमेन्ट मैले तिम्रोबाट पाएकी छु। धेरै धेरै धन्यवाद। आलोकज्यूले भन्नुहुँदै सरी दिए, सर्टकटमा भनेको थिएँ। बिएन मैले बर्निङ न्युज अफ लाट भन्छ। धेरै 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 सरी, आम सो सरी। मैले बुझ्नमा है गल्ती गरेँ। महेन्द्र थापाज्यूले भन्नुहुँदैछ वा मिठो आयो। अभव्यले पनि भनेको सभा मिठो आयो प्रवीणताजी। धेरै धेरै धन्यवाद है। आजलाई यति नै छ, समय पनि बितेर गयो है। हजुरहरूले यस्तो है आफ्नो प्रिसियस टाइम 1 घन्टा मलाई दिनुभयो। धेरै प्रोत्साहन पाएँ मैले, धेरै खुसी लाग्यो है। आजलाई यति नै, नमस्कार है। हजुरहरू पनि आफ्नो ख्याल राख्नुहोस् है। अहिले एकदमै है कोभिडको महामारीमा है आफ्नो ध्यान राख्नुहोस्। म बिदा लिन्छु। धन्यवाद।